गरेको स्टुडेन्टहरू जर्नलिजम गरे वाला कि होइन होइन फिल्ड अफ स्टडी भन्दा नि त्यो मान्छे कतिको इन्ट्रेस्टेड छ क्या कुरामा किनकि खोताल्ने हो खोताल्ने हो आफै त अन्तर्यामी भएर निकाल्ने कहिले तर त्यो धेरै सुटेडहरू छ अर्कैतिर खोताल थाल्नु अनि यसै कोही धनी छ कोही फेमस छ भने त्यो फटै चोरै हो भन्ने एउटा बेसिक अजम्पसन हुन्छ नि ह्युमन नेचरको अनि त्यसमा उसले त्यही फुल प्रेस गरिदिन्छ यत्तिकै कमाउने नै होइन पैसा त यहाँ त सबै धनीहरू फटा हुँदैन तर सबै फटाहरू धेरै धनी भइरहेको छ अब अब चाहिँ हामी तिम्रो स्टार्टिङतिर जाउँ होइन कहाँबाट चाहिँ आयो त्यो गर्ने कन्सेप्ट चाहिँ त्यो ऊ भन्छ नि गुड आर्टिस्ट लर्न ग्रेट आर्टिस्ट स्टिल स्टिल गुड कि ग्रेट ग्रेटतिरै पर होला यहाँ अहिले प्रब्लमै त्यही त छैन हाम्रोतिर सबैले के एउटा गर्ने पनि सबैले त्यही सुरु गरिदिइहाल्छ होइन खाना गुजुङकै अनि खाना जस्तो त हो नि जस्तो थकाली कतिवटा छ भन न होइन तर सबसे मिठो थकाली त हाम्रो लोकल लोकल थकाली फेरि थकालीभन्दा धेरै थकाली घर छ होइन अब यहाँ हजारवटा थकाली आइरहेको छ नि तर लोकल थकाली जस्तो मिठो बनाउन उसको आफ्नो टेस्ट छ नि त आफ्नो एउटा पस्किन्छ नि त पस्किन्छ गहिरी धारामा छ होइन त्यसपछि 800 भ्युजमा चाहिँ सिसन दाईको कमेन्ट आयो क्या ए लाइक सो यतिकै ऱ्यान्डम किचन आएकी डुल्दै थिएँ फोनमा यसो नोटिफिकेसन आउँछ होइन कमेन्ट बाई सिसन बानी हुन्छ ओहो 800 भ्युज छ यो फेक हो क्या भित्र खिच्छु रियल अनि एकचोटि चाहिँ एउटा मान्छे गएर भिडियो बनाएको थिएँ होइन अनि भिडियो बनाएँ ठिकै थियो अनि ठ्याक्कै मेसेन्जरमा आयो कि मेसेज ठ्याक्कै सेम नाम के ए त्यही भएर छिले मेसेज पठायो यत्रो ठुलो मान्छेले हामीलाई मेसेन्जर र मेसेज पठायो भनेको त्यही बात रहेछ क्या लास्टमा भाइ भेटौँ कुरा गरौँ भन्थ्यो नभेटौँ त्यो भेटर कुरा गर्नुहोस् न के छ मिलाउनु त भनेन दाइ पढेनभन्दा धेरै अगाडि मसँग गाडी भयो अहिले त मैले कुरा गरौँ भने रुम याद आयो गेम चाहिँ के भन्दाखेरि हामी स्टोरी टेलिङ भनिदिन्छ त्यसमा चाहिँ अब हामी टक्कै पालै पिलो स्टोरी बिल्डअप गर्दै जाने होइन तर ऱ्यान्डम स्टोरी होइन तर एन्डमा चाहिँ स्टोरीको एन्डमा चाहिँ टक्कै यहाँ जे ल्याएको छ त्योसँग लिङ्क गर्दै स्टोरी बनाउनु पऱ्यो कि